हेलो मैम नमस्कार नमस्कार कमला जी सन्चै हुनुहुन्छ हजुर सन्चै औषधि लाउँदै हुनुहुन्छ नि हजुर लगाइरहेको छु कति दिनमा ल्याइदियो यसपालि नेपाल जानु सुर्खेत है हजुरको कहिले काहीँ कति धेरै टाइम आउँछ कहिले काहीँ फेरि अलिक छिट्टै हुन्छ हजुरको हजुरको यो दोस्रो कि तेस्रो सेट हो कमलाजीको मेरो भन्नाले तेस्रो तिन सेट त मैले त्योहरू चायापोतोको लागि लगाएको थिएँ अहिले यो चाहिँ रिम्पलको लागि मगाएको ए चायापोतोको लागि लाउनु भएको थियो पहिला अहिले चाहिँ चाउरीपनको लागि मगाउनु भएको हजुर पहिला पनि स्किन ड्राई नै होइन हजुरको त्यो ड्राई स्किनकोले पनि रिङ्कललाई त ठिक गर्नुपर्ने त चाहे पोतोकोले पनि चाहे पोतो चाहिँ हजुरको कस्तो भएको थियो र तिन सेट लाउँदा ठिक भएको थियो हजुरलाई चाहे पोतो चाहिँ ठिक भएको थियो कि थिएन तिन सेट लाउँदा कि रिङ्कलको लागि लानु भएको थियो तपाईँले ए अँ अँ ए रिङ्कलको लाउँदै हुनुहुन्छ है कति भयो लाउनु थालेको केही अलिअलि फरक आइरहेको छ हजुरलाई चायापोतो चाहिँ तपाईँको नर्मली कति ठिक भएको छ ए चायापोतो चाहिँ 90% जति ठिक भएको छ अनि रिङ्कल चाहिँ कति पनि ठिक भएन पहिलाकोले हजुरलाई पहिला यता त धेरै राम्रो भएको हो रिङ्कल पनि ठिक भएको छ पहिला हेरी होइन सुन्नु न अब हजुरले नि त्यो नाइट क्रिम जुन छ नाइट क्रिमले जति सकिन्छ मसाज गर्ने है स्किनलाई एकदमै धेरै त्यो मोइस्चराइजिङ क्रिम बिहानको प्याक धोएपछि चिसोमै लगाउने है अनि प्याक चिसो अनुहारमा के चिसो अनुहारमै मोइस्चराइजिङ लगाइदिने कि हो र यस्तो नहुनु पर्ने मोइस्चराइजिङ लगाएर सनस्क्रिन लगाउनु होइन अनि त्यो विन्टरमा मात्रै आउँछ अहिले छैन होइन ए त्यस्तो भइरहेछ ठिक छ म कम्पनीसँग कुरा गर्छु त्यो हजुरको भनेपछि अफ गरिदिनु न त्यो बत्ती हजुरको भनेपछि अहिले त्यो मोइस्चराइजिङ त्यस्तो भइरहेको छ ठिक छ म एकचोटि कुरा गर्छु त्यो खासमा नेचर्सको मोइस्चराइजिङ जाडोमा मात्रै आउँछ अहिले मैले त्यही पनि मगाइसकेको छु कम्पनीसँग 5-7 कार्टुन आउँदैछ आउनु चाहिँ होइन त्यो आएपछि अहिले छैन अहिले छैन म एक दुई दिनमा आएपछि इन्फर्म गरिहाल्छु हजुरलाई अनि त्यसपछि युज गरौँ ल अहिले राम्रो हुँदैन हजुरलाई यी राम्रो हुन्छ हजुरले बरु के गर्ने भने त्यहाँ मार्केटमा जाने मेडिकल पसलमा अनि भिटामिन ईको सिरम छ भने सिरम छैन भने ट्याब्लेट पाउँछ भिटामिन ई ट्याब्लेट ल्याउनु अनि नाइट क्रिम जुन हुन्छ नि हाम्रो त्यो नाइट क्रिममा एक एकवटा मिसाउँदै लगाउनु अथवा जहाँ रिङ्कल छ त्यो एरियामा लगाइदिनु त्यसो गर्नुभयो भने रिङ्कल धेरै हदमा कम हुन्छ अब मोइस्चराइजिङ हजुरलाई त्यस्तो फिल भयो भने मेडिकल पसलमा एकदमै चिल्लो खालको मोइस्चराइजिङ मेडिकेटेड कुनै मागेर लानु सक्नुहुन्छ ल मेडिकल पसलमा एकदमै मेरो सुक्खा छ स्किन अलिकति चिल्लो दिनु भनेर लाउन सकिन्छ त्यसलाई पनि लगाउनु न कन्टिन्यू है त्यो भन्दा पनि हजुरले त्यो नर्मल स्किन भनेर मैले नर्मल स्किन भनेर मैले त्यो पठाइरहेको थिएँ हजुरको त्यो भयो भने बरु सनस्क्रिन सकेपछि रेस्ट अफ त्यही सनस्क्रिन कन्टिन्यू गर्नु ल त्यो सनस्क्रिन त चाहिँ दिए ल सनस्क्रिन सकिन लाग्यो होला नि त अब होइन सनस्क्रिन ठिकै छ यहाँबाट पनि हुन्छ कि नत्र त्यहाँ सनस्क्रिन सिद्धिन लाग्यो भने रेजिस्टरको सनस्क्रिन किनेर लाउनुहोस् मेडिकल पसलमा है अनि भिटामिन ल ठिक छ भएन म यहाँबाट पठाइदिउँ ल अनि जति सक्नुहुन्छ नाइट क्रिमले मसाज गर्ने धेरै रिङ्कल छ भने भिटामिन ईको क्याप्सुल राति मिसाएर बदामको तेल भिटामिन ईको क्याप्सुल मिसाएर लाउनु ल ई सिरम चाहिँ अहिले छैन म भयो भने यहाँबाट पठाइदिन्छु हजुरलाई है त हुन्छ थ्याङ्क यू ल
उहाँसँग मैले थोरै मिठो कुराकानी गरेँ। कमला खत्रीजी हुनुहुन्छ सुर्खेतबाट, उहाँले 300 औषधि चाहिँ लगाइसक्नु भएको, 300 औषधि लगाउँदा उहाँको 90% चाहिँ आइपुग्दा चाहिँ ठिक भएको छ, तर रिङ्कल चाहिँ उहाँको धेरै गएन, होइन ठिक्क मात्र गयो, पहिलाको हेरी त धेरै राम्रो भयो भनेर उहाँले लास्ट रिङ्कलको सेट मगाउनु भएको थियो, र यसपालिको मोइस्चराइजिङ पहिलाको जस्तो छैन, अलिकति मलाई सुक्खा बनायो भनेर कुरा गरिरहनु भएको थियो। एनिवे उहाँसँग रमाइलो सानो छोटो मिठो कुराकानी मैले राखेको छु, कस्तो लाग्यो मन पऱ्यो भने लाइक तपाईँ सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु बिर्सनु होला, र कुनै पनि मेडिसिनहरू हजुरलाई मेडिसिन त के भनौँ, अब यो आयुर्वेदिक धुलोहरू हो होइन, धुलो पनि होइन चुर्णहरू, यो चाहिँ नर्मली आयुर्वेदिक जडीबुटी हाम्रो सनातन संस्कार परम्परालाई जोगेना भने हाम्रो जमर्को मात्र हो, यो कुनै त्यस्तो औषधि अथवा बाहिरको कुनै मेडिसिनयुक्त औषधिहरू चाहिँ यो केही पनि होइन। सो हजुरहरू पनि जोइन हुन सक्नुहुन्छ, केही स्किनका प्रब्लमहरू छन्, हेयरका प्रब्लमहरू छन् भने हामीसँग जोइन हुन सक्नुहुन्छ। थ्याङ्क यू सो मच।